शरीर आसन को तस्वीर, शक्ति संतुलन को तस्वीर हाम्रो सामु देखिएको छ। इसीको सन्दर्भमा हामी जे तरिकाहरू अवलम्बन गर्यौँ, जुन नीतिहरू लिएर अगाडि बढ्यौँ, जस्ता निर्णयहरू हामीले गर्यौँ, त्यसको पनि हामीले समीक्षा गर्नु आवश्यक छ। यो समीक्षाले आगामी दिनमा हाम्रो पार्टीलाई उपयुक्त शिक्षा दिनेछ, अघि बढ्ने बाटो प्रशस्त पार्नेछ र आगामी दिनका सम्भावनाहरूलाई प्रयोग गर्ने र चुनौतीहरूको सामना गर्ने कुरामा पनि हामीलाई मार्गदर्शन गर्नेछ। अब यो सबै परिप्रेक्ष्यमा मैले खास गरी भन्न चाहेको कुरा के हो भने, हामीले कुनै पनि नीतिहरू तय गर्दाखेरि सबभन्दा पहिले हामी परिस्थितिको विश्लेषण गर्दछौँ, ठोस परिस्थितिको ठोस विश्लेषण, र त्यो परिस्थितिको ठोस विश्लेषण हामी गर्न सक्यौँ भने, सही विश्लेषण गर्न सक्यौँ भने जल्ल सही नीति तर्जुमा गर्न सकिन्छ, सही निर्णय गर्न सकिन्छ। परिस्थितिलाई नै बुझ्न सकेनौँ भने, परिस्थितिमा रहेका जटिलताहरूलाई नै हामी ध्यानमा राख्न सकेनौँ भने, हामी यथार्थ कुराको बारेमा अवगत हुन सक्दैन र त्यसपछि हामी सही ढङ्गले अघि बढ्न सक्दैनौँ। सम्भावना छन् भने सम्भावनाको प्रयोग, चुनौती छन् भने चुनौतीको सामना, अवसरहरू छन् भने अवसरको प्रयोग, यी सबै गर्नका लागि पनि हामीले आफूलाई राम्रो गम्भीरतम तयार गर्नुपर्छ। सर्वश्रेष्ठ खाता खोलौ।